रूपन्देही जिल्ला कञ्चन गाउँपालिकामा रहेको दानापुर ताल वा गजेडी ताल पछिल्लो समय पर्यटकको रोजाइमा पर्न थालेको छ। आज धेरै पछि कलेजका साथीहरू भेटुने अवसर जुरेको छ, त्यसैले रमाइलोमा कुनै कन्जुसी गर्ने कुरै आएन। व्यस्त जीवनशैली एवं तराईको बढ्दो गर्मीदेखि केही नयाँपनको लागि हाम्रो रोजाइमा पर्यो गजेडी ताल। सबै दुःख पीडालाई थन्काएर तालको माहौलमा घुलमिल हुनेछौँ। हेलो गाइज, हामीहरू चाहिँ अब ड्राई पिकनिकको लागि जाँदैछौँ, गजेडी ताल जाँदैछौँ है। फुलबारीको बाटो हुँदै हामी जाँदैछौँ। साथीहरू हामी छजना छौँ। पक्कै पनि रमाइलो हुनेछ, भिडियो अन्तिमसम्म हेर्नु होला। प्राकृतिक, धार्मिक, सांस्कृतिक, पुरातात्विक एवं पर्यटकीय रूपले प्रशस्त सम्भावना बोकेका तर विविध कारण ओझेलमा परेका क्षेत्र एवं स्थानहरूको प्रचार प्रसार एवं संरक्षणमा हातेमालो गर्दै अघि बढ्ने यस पवित्र कार्यमा जोडिन चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न सक्नुहुनेछ। ल, हामीहरू चाहिँ गजेडी तालतर्फ जाँदैछौँ है ड्राई पिकनिकको लागि। साथीहरू हामी चारवटा बाइकमा छौँ, छजना छौँ। आज रमाइलो हुन्छ, त्यो पुरानो साथीहरू धेरै पछि भेट भएको छ। आज रमाइलो गर्नुपर्छ। बाँसगढी चौकदेखि दक्षिण हुँदै करिब 5 किलोमिटरको दूरीमा पर्ने यस पर्यटकीय क्षेत्र सडक मार्ग हुँदै सहजै रूपमा पुग्न सकिन्छ। बाटो त बनाउन लागेको छ नि, गजेडी ताल हिँड्दै लागेको हामी त, यस्तो छ बाटो त, पुल बनाउन लागेको रहेछ गाइस। बाइकले तानेन क्या केटाहरूको त्यो उकालो पनि। यता होला गान्डो, यता अस्ति नै यहीँ हामी गएको, यता पो, यही ताल पो हो यार। यता होला गान्डो, यहाँबाट जाम लाने चाहिँ कताबाट खै। होटल त अरू खोइ, होटल कहाँ छ त्यहाँ, त्यहाँ झाडीमा कहाँ पाइन्छ। हामी चाहिँ गजेडी ताल आइपुग्यो नि ल, उसको जुस खाँदैछौँ। गर्मी छ बुटलमा, खतरा खाले गर्मी छ है। उडेको चरा पनि झर्ने खाले गर्मी छ बुटलमा। हाम्रोतिर 20 पाइन्छ, हाम्रोतिर लै गाइज, हामी चाहिँ गजेडी ताल, दानापुर भन्ने ठाउँ हो कि तालकै नाम हो यो। ए यस्तो यस्तो पनि पैसा लाग्न थाले छ फेरि यहाँ। लै केटा, मिलाएर गर है। को हो यो मुला बोक्ने फेरि?
ओहो माय गॉड, सार्वजनिक शौचालय छ केटा उता उ चारैतर्फ हरियाली, साना ठुला ताल तलैया, एकान्त सुन्दर पर्यावरण, व्यवस्थित पार्क एवं पिकनिक स्पट मात्र नभएर सिमसार क्षेत्र पनि भएकाले विदेशी चराचुरुङ्गीको पनि रोजाइमा पर्छ गजेडी ताल। गजेडी ताल त के हो, ताल त पुरा कर्कलोले भरिरहेछ त हो गाइज, पानी सानी छैन त। लु गजेडी ताल त यस्तो पो छ त हो। ल केटा, ल आफ्नो भारी बोकेर हिँडिहाल त, कसको के हो चाचु भाइ, तरकारी वाले समात भाइ, मुला गाजर समात, तेरो भाग के हो यो मुला गाजर हो। ल हाम्रो टिम चाहिँ ड्राई पिकनिकको लागि आयो गजेडी तालमा है। ओ माई गॉड, गाजा खाएर लट्ठिने भएकाले यस स्थानको नाम गजेडी ताल भने भएको होइन। प्राचीन समयमा यस स्थानमा प्रशस्त गाजा खेती गरिने रहेछ, सोही कारण गजेडी हुन गएको भन्ने जनविश्वास रहेको छ। गजेडी गाविस हुँदै हाल कञ्चन गाउँपालिकामा पर्ने यस क्षेत्र घुमघाम, डुङ्गा सैर, पिकनिक एवं गोष्ठी तथा बैठक गर्नको लागि उत्कृष्ट स्थान बनेको छ गजेडी ताल। तरकारी वाले भाइ, ल आज हाम्रो ग्रुप चाहिँ यो रूपन्देही जिल्लामा रहेको दानापुर तालमा चाहिँ ड्राई पिकनिकको लागि हामी चाहिँ आएका छौँ। हाम्रो मेम्बरहरूमा हाम्रो हिमाल श्रेष्ठ, त्यसै गरी हाम्रो साथी पूर्णवासी हरिजन, त्यस्तै गरी सञ्जय बस्नेत, ल हाम्रो यो अधिकारी ब्रदर्सको हाम्रो ओनर देवी अधिकारी, हाम्रो भाइको नाम राकेश, ल हाम्रो राकेश भाइ, राष्ट्रिय गीत सही तुङ्गा इन्डियाको
बिरयानी खाने मान्छेहरु फुटेको होइन होइन यो त तपाईँले घर लाने हो चाचाले भन्छ यति त मैले ल तेरो भागमा त्यही भाडा खोइ मैले लिएर जाँ तैँले यताको मिल्दैन तँलाई यसमा त अन्डा पनि हुन्छ काटेको होइन काटेको भनिरहेको थियो त्यसले राकेश त कुनै ल्याएको होइन तिमीले सिङ्गै कुरा यहाँ रहेछ ल्याउनु पर्ने रहेछ ए भाइ उसो हो के भन्छ त्यसलाई रायता भन्छ नि त्यसलाई सितो हो न दही जस्तो होला रायता मजा आउँछ यार एउटाले त घैँटामै खाएको भने त हुन्छ सँगै भन्नु न सिङ्गै कि कस्तो काटकुट गरेर सन्ध्या यो घैँटो मेरो ल ल ल सुन्छ घैँटो मेरो आएको घैँटो घैँटो कति बेला भइसक्यो त्यो रेडी पारिसक्नु हो त्यो अब त्यो भुत्ला सुत्ला त निकालिदिनु पऱ्यो नि भुत्ला सुत्ला निकालिदिनु अरू चाहिँ हामीले गरौँ ल गरिस् त नि के अब खुट्टा अनि टाउको राखेर यसो डिस्काउन्ट गर्ने भयो त्यो अब राखेर गर्ने त्यो राखेर सेल गर्नु पाका दिम्ला भनौँ न टाउको छोडिदिन्छ मिरिकोलाई छोडिदिन्छ डिस्काउन्ट भएन ल ल ल त्यो गर्नु पहिला ल ल अब पहिला भुत्ला आउनु त्यसपछि अरू भनौँ ल नै नै त्यस्तो नहुनु ल के अरे पैसा दिउँला गर्ने भनेर यहाँ आफूले बनाउँछु फेरि खानु मन लाग्दैन कि त्यो खुट्टा टाउको भयो 100 रुपियाँ दिउँला चाहिँ बनाउनु भनेर 100 रुपियाँ तुरन्त बनाउँछ एउटा कुखुरा बनाएको छ त्यति पनि नलिएला नि त्यसलाई हो त बनाउनु रेडी पारेर ट्याकबाट ल्याइदिनु भन्नुपर्छ कि त्यहाँ कसै त पिल्छ नि त ए भाइ यो के हो पैसो परेन होला टक्लु कस्तो लाग्यो गजेडी तालको पिकनिक ठिकै छ यो गाँदा खाना आउने ठाउँ रहेछ अरू रङ्गमञ्च राम्रै छ अब आगो बाल्यो जस्तो होइन सञ्जय कस्तो रहेछ ठाउँ नेवार कस्तो लाग्यो ठाउँ ठिक छ त यार पहिला पनि आएको त हामीले यहाँ कति साल लाग्यो हरिचन्द सर के भयो हजुरलाई सेन्टी हो राकेश भाइ कस्तो रहेछ ठाउँ पर्फेक्ट दामी पर्फेक्ट छ दामी हो
पानी नै भ्याइन्छ के हो यसले त पानी तलको तान्छ कि के हो मेरो सबै छ क्या बारबेक्यू है साथीहरू हामी चाहिँ यो ड्राई पिकनिक आएको ल लोकल कुखुरो लिएर पुरा मसला दल्दैछन् साथीहरूले कस्तो हुँदो रहेछ हाम्रो साथीहरू पुरा सिनो झम्रे जस्तो सिनो झम्रे जस्तो पुरा दिइरहेको छ नि त एउटा कुखुरामा उमाए अटोमेटिक भिडियो पनि हालिदिनु हुन्छ यसको नाम फोटो खोज्ने खै फोटो अरू कस्तो जानुपर्छ कि अच्छा यो त अर्को छिटो हुन्छ रुख त आएको थियो नाच्ने गीत होला नि गजडी तालमा ड्राई पिकनिकको लागि आइसकेका छौँ मेरो साथमा साथीहरू छन् झ्याप सोल्टीहरू केटाहरू हाई गर्दै हेलो झ्याप चाहिँ छैन यो मुलाल झ्याप पनि हुन्छ ल गाइज हामी चाहिँ खानपिन हाम्रो बारबेक्यूमा कुखुरो पाकिदिएछ गाइज है अरू चाहिँ हामीले खानेकुरो खाइसकेका छौँ अब यसो घुम्नु पऱ्यो घर जाने बेला हुन आइसक्यो रात पर लगाइसक्यो गाइज गर्मी चाहिँ बुटोलको यस्तै छ है उडेको चरा झर्न भेट छैन थाल पऱ्यो भनेदेखि जे भए पनि साँझ परेपछि चाहिँ शीतल भयो यहाँ यो गजडी ताल भन्ने ठाउँ हो पिकनिक स्पटको लागि राम्रो छ तपाईँहरू पनि आउन सक्नुहुन्छ है
केरा मात्र देख्छु केराले कति राम्रो काम गर्छ हेर न त ल खोला त डेन्जर भयो ल बारबेक्यू भनेको यो हो नि केटा हो ओ माय गॉड है भित्र खै चौटा खै हामीलाई विश्वास छ पक्कै पनि यो भिडियो हाम्रो लागि मात्र नभएर हजुरहरूको लागि पनि विशेष हुनेछ यहाँको माहौल वातावरण हेरेर आफ्नो घुम्ने तालिका बनाउन सक्नुहुनेछ भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरू सबैलाई विशेष धन्यवाद भिडियोलाई लाइक कमेन्ट सेयर अनि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला